हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। एकाएक नेपाली काङ्ग्रेस भित्रै मन्त्रीको भागबण्डा नमिलेपछि सुरु भयो खटपट, देउबा सरकार ढल्ने सम्भावना। माधव नेपाल पक्ष समूहको केन्द्रीय कमिटी बैठक बस्दै सहभागी नहुन संस्थापनको आग्रह। महन्त ठाकुरको अपिल, जनताको हितका लागि यस्ता गल्ती त्रुटि र अपराध बारम्बार गर्न तयार छौँ। सरकारी गठबन्धनमा दुई धार कसरी फुक्लाए एमसिसी र नागरिकताको गाँठो। राष्ट्रिय सभामा नारायणकाजी श्रेष्ठ, दार्चुला घटनादेखि संसद विघटन प्रकरणबारे यस्तो धारणा प्रचण्डको होस उड्यो। नेकपा एमालेको वारमा राजनीतिक दृष्टिकोणमा एकता खोज्ने प्रयास, तर तयार छैनन् ओली र नेपाल। देउबा नेतृत्वको सरकार आज 23 दिन पुरा, अहिलेसम्म हुन सकेन मन्त्री परिषद विस्तार, प्रचण्ड आक्रोश। नेता माधव कुमार नेपालले बैठक बोलाएपछि एमाले भन्यो विधान विपरीत गतिविधिमा कुनै हालतमा नलाग्नु। र देउबा सरकारको नेतृत्वबारे माओवादीमा ठुलै कलह, प्रचण्ड हैरान, नारायणकाजी श्रेष्ठ मख। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईँहरू माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। काङ्ग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारलाई सघाउँदै आएको एमाले वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको केन्द्रीय कमिटी बैठक आज बस्नु भएको छ। बैठक आज बिहान 11 बजे बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा बैठक बस्न लागेको हो। हिजो स्थगित भएको बैठक आज बस्न लागेको बताइएको छ। नेपाल समूहले सरकारमा जाने कि नजाने भन्ने स्पष्ट रोडम्याप नदिँदा अहिलेसम्म मन्त्री परिषद विस्तार हुन सकेको छैन। आजको बैठक यही विषयमा केन्द्रित हुने बताइएको छ। नेपाल पछिको सरकारमा सहभागिता बारे अन्तिम निर्णय नआएकाले कार्यदलले सरकार सञ्चालन सम्बन्धी न्यूनतम साझा कार्यक्रम समेत टुङ्गो लगाउन सकेको छैन। सत्तारूढ दलका शीर्ष नेताहरूले बैठकले न्यूनतम साझा कार्यक्रम टुङ्गो लागेपछि मात्र मन्त्री परिषद विस्तार गर्ने निर्णय सोमबार गरेको थियो। बुधबार अन्तिम रूप दिने भनिए पनि कार्यदलले न्यूनतम साझा कार्यक्रम सार्वजनिक अझै गरेको छैन। केन्द्रीय कमिटी बैठकमा पार्टी विवादबारे पनि छलफल हुने बताइएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली पछिले एकताका लागि नेपाल पछिलाई बेला बेला आह्वान गरे पनि सोमबारको स्थायी कमिटी गठन गरेका विभागमा नेपाल पक्षलाई समेटिएको थिएन। सोमबार एमालेको स्थायी कमिटीको बैठकले विभिन्न 9 विभाग गठन गरेको थियो। वरिष्ठ नेता नेपाल पक्ष अनुपस्थिति बैठकमा अध्यक्ष ओलीले विभिन्न विभाग गठनको निर्णय गरेका हुन्। आजको बैठकबारे अध्यक्ष केपी शर्मा ओलीले भनी आपत्ति जनाएका छन्। पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले बुधबार साँझ एक वक्तव्य जारी गर्दै नेपाल पक्षले डाकेको केन्द्रीय कमिटीप्रति आपत्ति जनाएका हुन्। नेपाल कम्युनिस्ट पार्टी एमाले केन्द्रीय कमिटीको नामबाट श्रावण 21 गते बैठक आयोजना गरेको भन्ने सुनिन आएकोले एमाले केन्द्रीय कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ। श्रावण 21 गते एमाले केन्द्रीय कमिटीको कुनै पनि बैठक आयोजना नगरिएको सबैमा जानकारी गराउँछु विज्ञप्तिमा भनिएको छ। पटक पटक एमालेको नामबाट अनधिकृत गतिविधि गर्ने र सो गतिविधिमा सरिक हुने विषय संविधान, प्रचलित कानुन र पार्टी विधान विपरीत हुने भएकोले सो गतिविधिमा नलाग्न पार्टी अध्यक्ष केपी शर्मा ओलीले कार्यकर्ताहरूमा अपिल गरेका छन्। दर्शकबिन त्यसै गरी यता भने निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाको आधिकारिकता उपेन्द्र यादव पक्षलाई दिएको प्रति महन्त ठाकुर पक्ष रुष्ट बनेको छ। निर्वाचन आयोगको फैसलाप्रति चित्त नबुझेकाले सर्वोच्च अदालतमा रिट दर्ता गराएको र न्याय पाउनेमा आशावादी रहेको महन्त ठाकुरले बताएका छन्। ठाकुरले बुधबार एक सार्वजनिक अपिल गर्दै आफूहरू जनताको पक्षमा लागेको बताएका छन्। उपेन्द्र यादव पक्षले आफूहरूलाई गल्ती स्वीकार गरी आत्मआलोचना गरेर पार्टीमा स्थान दिन सकिन्छ भनी सार्वजनिक गरेको भनाइप्रति पनि ठाकुर पक्षले आपत्ति प्रकट गरेको छ। हामी जनताको कडघारामा उभ्याएर भन्न चाहन्छौँ कि आन्दोलनकारीमाथि लागेको मुद्दा फिर्ता तथा बन्दी रिहाई गराउनु गल्ती हो। अपिलमा भनिएको छ मधेसी अधिकारको लागि लड्ने एउटा पार्टी समाजवादी पार्टी फुट्दै गर्दा
आफूले जोखिम मोलेर पनि पार्टी बसाएको भन्दै ठाकुरले प्रश्न गरेका छन्। नागरिकताको लागि अध्यादेश ल्याउन लगाउनु तथा संविधान संशोधनको निम्ति कार्यदल बनाउन लगाउनु गल्ती हो के उत्पीडित जात जाति र समुदायहरूको पहिचान र अधिकारको निम्ति माग मुद्दा सम्बोधन गराउन सरकारसँग सहकार्य गरी दबाब दिनु अपराध हो भन्दै उनले गम्भीर प्रश्न उठाएका छन्। आफ्नो पछिले मधेसी जनता तथा पीडितको पक्षमा गरेको काम गलत हो भने यस्ता अपराध बारम्बार गर्न तयार रहेको ठाकुरले बताएका छन्। जसपाको दुईपछि उपेन्द्र यादव तथा महन्त ठाकुर बीच पार्टी आधिकारिकतामा विवाद भएपछि गत 11 गते निर्वाचन आयोगले हेड काउन्टर मार्फत उपेन्द्र यादव पक्षलाई आधिकारिकता दिएको थियो। दर्शबिन त्यसैगरी अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी र नागरिकता विधेयकमा परस्पर धारणा राख्ने काङ्ग्रेस र माओवादी केन्द्रले साझा बिन्दु पहिल्याउन नसक्दा सरकारले न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्न ढिलाइ गरेको छ। सत्ता गठबन्धनकै एक घटक जसपाले भने यी दुवै मुद्दामा माओवादी केन्द्रको निकट देखिन्छ। अघिल्लो सरकारको पालामा निकै बहस र विवादमा आएका यी दुवै विषयमा परस्पर धारणा राख्ने सत्ता गठबन्धनका दलहरूले कसरी एउटै बिन्दुमा ल्याउँछन् चासोका साथ हेरिएको छ। एमसिसी जतिसक्दो छिटो संसदबाट अनुमोदन गराउन अमेरिकी राजदूत ऱ्यान्डी बेरीले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा आग्रह गरिसकेका छन् भने नागरिकता विधेयक पारित नहुँदा नागरिकता प्राप्त गर्ने संवैधानिक अधिकार समेत नपाएकाहरूले मङ्गलबारदेखि आन्दोलन नै सुरु गरिसकेका छन्। उता सरकारको न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलमा एउटै धारणा नबनेकाले शीर्ष नेताहरूलाई आफ्नो सुझाव प्रतिवेदन बुझाउन सकिएको छैन। एमसिसी अनुमोदन सम्बन्धी विधेयक 2077 असार 30 गते संसदमा दर्ता भएको थियो भने नागरिकता ऐन संशोधन सम्बन्धी विधेयक 2075 साउन 22 गते दर्ता भएको थियो। दलहरूबीच समझदारी नजुट्दा संसदमा लामो समयदेखि रोकिएका विधेयकहरू अलपत्र परेका छन्। साउन 6 गते यता 12 बैठक बसिसक्दा पनि कार्यदलले यी दुवै विषयमा ठोस खाका तयार पार्न सकिरहेको छैन। 7 सदस्यीय कार्यदलमा नेपाली काङ्ग्रेसबाट 3, माओवादी केन्द्रबाट र जनता समाजवादी पार्टी जसपाबाट 2-2 प्रतिनिधि छन्। मङ्गलबार 3 बसेको बैठकमा पनि एमसिसी र नागरिकता विधेयकलाई संसदमा प्रस्तुत गर्ने विषयमा कुरा उठे पनि सहमति भने हुन सकिरहेको छैन। छलफलमा उठेको कुरा उद्धृत गर्दै ती नेताले भने अहिले नै गठबन्धनमै समस्या आउने कुरा उठिसकेको छ। गठबन्धन धेरै छिटो फुट्ने सम्भावना छ। एमसिसीलाई संसदमा तत्काल प्रस्तुत गरेर अघि बढ्नुपर्ने पछिमा प्रधानमन्त्री शेरबहादुर देउवा उभिएका छन्। उता जसपा पनि आफ्नो राजनीतिक साख जोगाउन नागरिकता विधेयकलाई संसदमा प्रस्तुत गर्नुपर्ने पक्षमा उभिएका छन्। नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न भनेको विधेयक प्रतिनिधि सभामै विचार दिन्छ। संसदको राज्य व्यवस्था समितिबाट बहुमतले पारित भएको विधेयक संसद बैठकमा लैजानु अघि नै सरकारले अधिवेशन अन्त्य गरेको थियो। दर्शबिन त्यसगरी प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठलाई सरकारमा समावेश नगराउने भएका छन्। उनले प्रतिनिधि सभा निर्वाचनमा पराजित भएका कसैलाई पनि सरकारमा सहभागी नगराउने भएका हुन्। विश्वस्त स्रोतका अनुसार देउवाले सरकारमा सहभागी हुने गठबन्धनका नेताहरू प्रतिनिधि सभामा पराजित भएको हुन नहुने स्पष्ट पारेको बुझिएको छ। संविधानमा तत्कालको प्रतिनिधि सभाको निर्वाचनमा पराजित भएको व्यक्ति सरकारमा प्रधानमन्त्री या मन्त्री हुन नपाउने व्यवस्था छ। यही व्यवस्थालाई देउवाले देखाएर पराजितलाई मन्त्री नबनाउने अडानको रूपमा बुझिएको छ। माओवादीबाट उप प्रधानमन्त्रीसहित नारायण काजी श्रेष्ठ सरकारमा जान चाहेका थिए तर अब उनी रोकिने निश्चित भएको छ। नेकपा एमालेको माधकुमार नेपाल समूहबाट पनि वामदेव गौतम उप प्रधानमन्त्रीसहित सरकारमा जान चाहेका थिए, उनी पनि रोकिने निश्चित भइसकेको छ। यसैगरी आफूलाई सरकारमा सहभागी नगराइने भएपछि माओवादी प्रवक्ता नारायण काजी श्रेष्ठले राष्ट्रिय सभामा बोल्दै प्रचण्डको समेत ठूलो आलोचना गरेका छन्। उनले देशमा प्रतिनिधि सभा विघटनको घटनामा ओली मात्र दोषी नभई अन्य नेता समेत दोषी भएको भन्दै प्रचण्डप्रति इङ्गित गरेका छन्। आफू मन्त्री बन्न नपाउने भएपछि नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिनिधि सभा विघटनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एक्लैको मात्रै दोष नभएको बताएका हुन्। बुधबार दिउँसो बसेको राष्ट्रिय सभा बैठकमा आफ्ना भनाइ राख्ने क्रममा माओवादी नेता समेत रहेका श्रेष्ठले संसद विघटनमा ओलीलाई मात्रै जिम्मेवार नभएको दावी गरेका हुन्। श्रेष्ठले अन्य राजनीतिक पार्टी र यसभन्दा अगाडि विभिन्न ढङ्गले सरकार चलाउने नेताहरू पनि यस प्रकरणमा जिम्मेवार
गरेको दावी गरेका छन्। यो मुलुकको यो बेहालका निम्ति प्रतिनिधि सभा विघटन त्यो प्रवृत्तिका वाहक उहाँ मात्रै केपी शर्मा ओली मात्रै जिम्मेवारी होइन, उनले अगाडि थपेका छन्। सबै राजनीतिक पार्टी नेता योभन्दा अगाडि विभिन्न ढंगले सरकार चलाउने पनि एक वा अर्को रूपमा एउटा वा अर्को हदसम्म सबैजना जिम्मेवार छन्। राष्ट्रिय सभामा बोल्ने क्रममा श्रेष्ठले शेरबहादुर देउवा नेतृत्वको सरकारले नयाँ शैली र ढंगमा काम गर्नु आवश्यक रहेको बताएका छन्। यो सरकारले नयाँ ढंगले काम गर्नुपर्ने आवश्यक छ। उनले भने प्रतिगमनलाई असफल पारेर बनेको सरकारले संविधान र लोकतन्त्रलाई प्रभावकारी ढंगले अगाडि बढाउने जिम्मेवारी वर्तमान सरकारको काँधमा थापिएको छ। गठबन्धन सरकारले गलत प्रवृत्ति र चासोबाट आफूलाई अलगै राख्नुपर्नेमा पनि जोड दिएका छन्। पाँचदलीय गठबन्धन र सरकारको नेतृत्वबारे यसबारे सोच्नुपर्छ। फेरि पनि पुरानै र गलत प्रवृत्ति देखा नपरोस्, यसबाट आफूलाई मुक्त राख्नुपर्छ। उनले भने हामीले निर्मम आत्मसमीक्षा गरेर सच्याउन तयार हुनुपर्छ, हामीलाई बदल्नुपर्छ। पार्टी नेता र सरकारले नयाँ ढंगले काम गर्नुपर्छ। आफूलाई बदल्न र जनअपेक्षित काम गर्न आवश्यक भएको श्रेष्ठको भनाइ छ।